यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 11 दिन पार गरिसकेको छ। यो फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने 11 दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। पोइपरो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ। अब चर्चा गरौँ पोइपरो काले फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 11 दिन पार गरिसकेको छ। 11 दिनसम्म आइपुग्दाखेरि पोइपरो काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। दर्शकबिनहरूले पोइपरो काले फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज 11 दिनमा पनि देशभर हाउसफुल गर्न सफल भइसकेको छ। 11 दिनसम्म आइपुग्दाखेरि पोइपरो काले फिल्मले लगभग 5,35,00,000 हारारीमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। पोइपरो काले फिल्मको बजेट रहेको छ 2 करोडको हारारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4 करोडको हारारीमा ग्रस कलेक्सन गर्नपर्ने हुन्थ्यो भने हालसम्म आइपुग्दाखेरि यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर पोइपरो काले फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।